ललिता निवास प्रकरणमा सचिव राउतलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश। मीनबहादुर सहित 3 जनाको रिट खारेज। स्टे अर्डर लिएका 17 जनालाई पनि पक्राउ गर्ने बाटो खुल्यो। सुन तस्करीको छानबिनलाई निष्कर्षमा पुर्याउने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सत्ता पक्षकै सांसदले मागे गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा। कांग्रेस केन्द्रीय कार्य समिति बैठक जारी। बालकृष्ण खाँडको पक्षमा संस्थापन पक्षको वकालत। सत्ता लिप्सा देखिएको गगन पक्षको टिप्पणी। बन्चरे डाँडामा पुलिस लगाएर काठमाडौँको फोहोर विसर्जन। 100 भन्दा बढी प्रहरी परिचालन। बालेन कड़ा रूपमा एक्सनमा उत्रँदै। टीआरसी सम्बन्धी विधेयकमाथि छलफल गर्न बनेको विधेयक उपसमितिको म्याद 15 दिन थप। गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिने प्रावधानप्रति मानव अधिकार आयोगको आपत्ति। र भारतको सर्वोच्च अदालतद्वारा कांग्रेस नेता राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न अस्वीकार। गुजरात सरकार र उजुरीकर्तालाई 10 दिनभित्र जवाफ दिन नोटिस जारी। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव कृष्ण बहादुर राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले राउतका परिवारले दिएको बन्दी प्रत्यक्षकरणको रिटमा सुनवाई गर्दै राउतलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने आधार कारण र औचित्य नदेखिएको बताएको हो। उहाँलाई अनुसन्धान सम्पन्न नभएसम्म नेपाल बाहिर जान नपाउने गरी मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 बमोजिम तारेकमा राखेर मुद्दाको अनुसन्धान गर्न सर्वोच्चले परमादेश दिएको छ। ललिता निवास जग्गा प्रकरणमा छानबिनका लागि भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई असार 24मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको थियो। त्यस्तै अदालतले सोही प्रकरणमा पक्राउ परेका मीनबहादुर गुरुङ सहित 3 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। सुधीर कुमार शाह, मीनबहादुर गुरुङ र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षकरणको रिट खारेज भएको हो। हदम्याद नागिसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैर कानूनी रूपमा पक्राउ गरेको भन्दै असार 13मा उनीहरू बन्दी प्रत्यक्षकरणको रिट लिएर सर्वोच्च गएका थिए। तर न्यायाधीशद्वय ढुङ्गाना र सुवेदीको संयुक्त इजलासले सरकारी छाप दस्तखत गिर्ते र संगठित अपराधको कसुरको अनुसन्धानका सिलसिलामा 24 असारमा पक्राउ पूर्जी जारी भएको र जिल्ला अदालत काठमाडौँबाट अनुसन्धानका लागि म्याद लिएर अनुसन्धान भइरहेकाले थुना गैर कानूनी नभएको ठहर गरेको हो। त्यही प्रकरणमा मुछिएका टीकाराम घिमिरे लगायत 17 जनाले दायर गरेको रिट निवेदन खारेज भएकाले उनीहरूको हकमा सर्वोच्चले 2079 साउन 4 मा जारी गरेको अन्तरिम आदेश पनि स्वत खारेज भएको छ। सोही अन्तरिम आदेशलाई देखाएर हालै मात्र कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्रमणि केसी छुटेका थिए। अब प्रहरीले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न बाटो खुलेको छ। पक्राउ परेका 17 जनामाथि थप अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद समेत थप गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणको छानबिनलाई निष्कर्षमा पुर्याउन निर्देशन दिनुभएको छ। शुक्रबार त्रिभुवन विमानस्थल भन्सार कार्यालयको अनुगमन गर्दै श्रेष्ठले छानबिन र अनुसन्धानको प्रक्रियालाई जरैसम्म पुग्ने गरी निष्कर्षमा पुर्याउन छानबिन समितिलाई निर्देशन दिनुभएको हो। भन्सार जाँचका सबै प्रक्रिया पूरा गरी करिब 1 क्विन्टल सुन बाहिर निस्कनु सामान्य घटना नभएको भन्दै उहाँले जस्तो सुकै वा जोसुकै भए पनि जरैसम्म पुग्ने गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्रीको समेत निर्देशन प्राप्त भएको जिकिर गर्नुभयो। प्रकरणमा गृहमन्त्री स्वयं सुन तस्करीको नाइके भनेर भएको चर्चाबारे पत्रकारहरूको प्रश्नमा श्रेष्ठले यो उत्तर खोज्नुपर्ने खालको प्रश्न नभएको बताउनुभयो। देशमा भ्रष्टाचार विरुद्धको अभियानमा सरकार लागिरहेकाले त्यसलाई असर पार्नका लागि यो प्रचार गरिएको उहाँको आरोप छ। त्यस्तै त्रिभुवन विमानस्थलबाट बरामद करिब 1 क्विन्टल सुन प्रकरणबारे विस्तृत अध्ययन गर्न राजस्व अनुसन्धान विभागले छुट्टै समिति गठन गरेको छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार राजस्व र प्रशासनका निर्देशक सहितको 4 सदस्यीय अनुसन्धान अधिकृत तोकिएको हो। यही समितिले अब सुन तस्करी प्रकरणबारे विस्तृत अनुसन्धान गर्ने उहाँको भनाइ छ। विभागले सुन तस्करी प्रकरणको पहिलो जालो पक्राउपछि थप अनुसन्धानलाई तीव्र पारिएको उहाँले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका सांसद सुनिल शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्नुभएको छ। सुन तस्करी बारेको छानबिनमा सहयोग गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिनुपर्ने उहाँको माग छ। अर्थ मन्त्रालय मातहत रहेको राजस्व विभाग र गृह मन्त्रालय मातहतको सुरक्षा निकायले 1 क्विन्टल सुन अवैध रूपमा भित्रिएको थाहा नपाउने भन्ने कुरै नहुने उहाँको भनाइ छ। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक जारी छ। शुक्रबारको बैठकमा पनि केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्, जसमा भ्रष्टाचार अभियोग लागेका नेताहरूको रिहाई
महामन्त्रीहरूको कार्यक्षेत्र र प्रतिवेदन तथा निर्वाचन प्रणालीबारे समेत प्रश्न उठेको छ। बैठकमा कंग्रेसका मन्त्रीहरूले प्रभावकारी काम गर्न नसकेको आरोप पनि लागेको छ। केन्द्रीय सदस्य आर्जु देउवालले घोषणापत्र अनुसार पार्टीका मन्त्रीहरूले काम गर्न नसकेको बताउनुभयो। उहाँले घोषणापत्रसँग सरकारको समन्वय हुनुपर्नेमा जोड़ दिनुभएको छ। महामन्त्रीहरूको प्रस्ताव पार्टीमा दूरगामी असर पार्ने खालको नभई एनजीओको विश लिस्ट जस्तो आएको उहाँको टिप्पणी छ। त्यस्तै नेता प्रदीप पौडेलले गणतन्त्रपछि उच्च पदस्थ सबैको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यो प्रक्रियाको नेतृत्व कंग्रेसले गर्नुपर्ने बताउनु भएको छ। भ्रष्टाचारका कारण कंग्रेसका केही नेता अप्ठ्यारोमा परेकाले भ्रष्टाचारको भावनाको विषय होइन नभएको उहाँको भनाइ छ। कंग्रेस सरकारमा भए पनि जस लिने गरी कामको वकालत गर्न नसकेको र असहमति जनाएर सरकारबाट बाहिर जान पनि नसक्ने अवस्था देखिएको बताउँदै कंग्रेसमा सत्ता लिप्सा देखिएको टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउमा केन्द्रीय समितिमा उत्रिनु भएको छ। विश्वकर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठ कहाँ पार्टीका नेताहरू धन्यवाद दिन गएको प्रति आपत्ति जनाउनुभयो। पार्टीले नै दोषी र निर्दोष करार गर्ने भए अदालत किन चाहियो भनी उहाँले प्रश्न गर्नुभयो। अरू पार्टीले आफ्नो सदस्य जोगाउन बचाउन लागिरहँदा आफ्ना नेताहरू गृहमन्त्री कहाँ डेलिगेशनमा गएको विश्वकर्माको गुनासो छ। स्थानीयको अवरोधका बीच काठमाडौँ उपत्यकाको फोहोर धादिङबेसी धुनीबेसीको बन्सरी डाँडामा विसर्जन गर्न थालिएको छ। स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँबाट 100 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। फोहोर लैजाने क्रममा धादिङ र नुवाकोटको सिमानामा पर्ने धुनीबेसी नगरपालिका 1 मा स्थानीयले अवरोध प्रयास गरेका थिए। त्यहाँ केही बेर झडपको स्थिति सिर्जना भएको स्थानीयले बताएका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार प्रहरी स्कटिङमा बन्सरे डाँडा पठाइएको 100 वटा टिप्परको फोहोर विसर्जन गरिएको हो। स्थानीयले बन्सरे डाँडा वरपरको मानव बस्ती खाली गर्नुपर्ने भन्दै साउन 1 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। यसअघि बुधबार शहरी विकास मन्त्रालयमा प्रभावित क्षेत्रका स्थानीय बासिन्दासँग छलफल भए पनि ठोस निष्कर्ष भने निस्कन सकेको थिएन। यसैबीच शहरी विकास मन्त्रालय आइतबार उपत्यका नगर फोरमका अतिरिक्त धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका प्रमुख सहितको बैठक बसेर दीर्घकालीन समाधान खोज्ने जानकारी दिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक टीआरसीमाथि छलफल गर्न गठित संसदीय उपसमितिको म्याद 3 साता थप गर्ने निर्णय भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले उपसमितिको म्याद थप गरेको हो। बैठकमा सांसदहरू सुभाष नेमुवाङ, शोभिता गौतम, रामहरि खतिवड़ा लगायतले सबै पक्षको सहमतिमा विधेयक अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभएको थियो। सांसद नेमुवाङले 10 दिनमा सक्ने गरी गृह कार्य गरिरहेका बेला 15 दिनको समय दिनु उपयुक्त हुने बताउनु भएको छ। समितिका ज्येष्ठ सदस्य एवं सभापति रहेका मंगल प्रसाद गुप्ताले 2 साताको लागि समय थप गर्ने निर्णय भएको बताउनुभयो। यसअघि जेठ 5 गते उपसमिति गठन भएको थियो। त्यतिबेला 21 दिनको समय दिइएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन मुद्दा फिर्ता लिन सक्ने गरी सरकारले ल्याएको विधेयकको विरोध गरेको छ। आयोगले विधेयकले संक्रमणकालीन न्यायिक संयन्त्रहरू औचित्यहीन बन्न सक्ने चिन्ता व्यक्त गरेको छ। प्रतिनिधि सभामा विचाराधीन केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा हिंसात्मक क्रियाकलाप गरिरहेको समूह वा दलले शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाएको छ र यस्तो समूहसँग सरकारले मुद्दा फिर्ता लिने सहमति गरेको छ भने जुनसुकै मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन सक्ने व्यवस्था गरिएको छ। यस्तो कानून बनेमा गम्भीर प्रकृतिको फौजदारी अपराध गरेका राजनीतिक दल वा समूहका कार्यकर्ता समेत राजनीतिक सहमति मार्फत कानूनी कार्यवाहीबाट उम्कन सक्ने आयोगले जनाएको छ। कुनै पनि मुद्दालाई राजनीतिक आवरण दिई दोषीलाई उन्मुक्ति दिँदै जाने हो भने कानूनी शासन र लोकतन्त्रको मर्ममा नै प्रश्न उठ्ने समेत उल्लेख गरिएको छ। शीर्ष नेताहरूको सहमति कुरेर सभामुखले संसदीय समितिको सभापतिको निर्वाचनको मिति नतोकेको भन्दै सांसदहरूले आक्रोश प्रकट गरेका छन्। सभापति नहुँदा संसदीय समितिको काम कारवाही फितलो भएको र शीर्ष नेताहरूले यही चाहेको हुन सक्ने आरोप सांसदहरूको छ। शुक्रबार प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उपस्थित सांसदहरूले सभापति चयनका लागि समिति आफैले पहल गर्नुपर्ने अवस्था आएको बताएका हुन्। दलहरूले समय नदिए आफै उम्मेद्वार बन्ने गरी नयाँ अभ्यास गर्न जसपा सांसद रञ्जु कुमारी झाले प्रस्ताव गर्नुभयो। सभापति चयन नगरी दिएर संसदीय समितिलाई कमजोर
कमजोर बनाउने कार्य त गरिएको होइन भनी सांसद झाको आशंका छ। चुनाव भएको 7 महिनासम्म संसदीय समितिको सभापति समेत चयन गर्न नसकिएको भनेर बाहिर आलोचना भइरहेको उल्लेख गर्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पनि समिति आफैले पहल लिनुपर्ने अवस्था आएको बताउनुभयो। सभापति नहुँदा समितिमा रहेका महत्वपूर्ण विधेयक र समितिमा उठेका महत्वपूर्ण विषयहरूले सही रूपमा गति लिन नसकेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले समितिले सभापति नपाउँदा त्यसको असर जनतामा परिरहेको जिकिर गर्नुभयो। लघुवित्त संस्था खारेजी गर्नुपर्ने लगायतका माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै लघुवित्त संस्था विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा शुक्रबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरिएको हो। उनीहरूले सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरीब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका 5 बुँदे माग अगाडि सारेका छन्। संघर्ष समितिका अध्यक्ष मणिराम गेवालीले मुलुकी ऐन अनुसार मौद्रिक नीति नबनेसम्म लघुवित्त क्षेत्रमा देखिएका समस्या समाधान नहुने र मुलुकको पनि रूपान्तरण हुन नसक्ने बताउनुभयो। उहाँले आफूहरूको माग सरकारले पूरा गर्नुपर्ने भन्दै 1 सातादेखि अनसन बस्दै आएको बताउनुभयो। संघर्ष समितिले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उहाँको चेतावनी छ। रोजगारीका लागि साउदी अरेबिया पुगेका 15 जना नेपाली रियादमा अलपत्र परेका छन्। काठमाडौँमा रहेको टार्गेट HR सोलुसन मेनपावरबाट साउदी गएका उनीहरू 6 महिनादेखि अलपत्र परेका हुन्। उनीहरू विक्रमसम्म 2079 साल माघ 24 गते रियाद गएका थिए। 8 घण्टा काम गरे बापत 1200 साउदी रियाल पारिश्रमिक दिने सहमति भएको थियो। थप 2 घण्टा ओटी गरी महिनाको 1500 रियालसम्म हुने आश्वासनमा उनीहरू साउदीको रिकन्स्ट्रक्सन एन्ड कन्ट्रोल फर कन्ट्र्याक्टिङ एन्ड नामक कम्पनीमा ड्राइभरका रूपमा काम गर्न गएका थिए। तर सम्झौता विपरीत आफूहरूले काम गर्नु परेको उनीहरूको भनाइ छ। उनीहरूले मानसिक यातना बोकेर कुकुर मार्ने काम गरेको पनि बताएका छन्। उनीहरूले आफूहरूलाई उद्धार गरिदिन सरकारवाला पक्षसँग आग्रह गरेका छन्। नेपाल धितोपत्र बोर्डले थप 11 कम्पनीलाई ब्रोकर लाइसेन्स इजाजत दिएको छ। इजाजत पाएका 11 कम्पनी मध्ये एउटा कम्पनीले भने स्टक डिलर सहितको लाइसेन्स पाएको बोर्डले जनाएको छ। बोर्डका अनुसार मिल्की वे शेयर ब्रोकर कम्पनी, क्यापिटल हब प्राली, आकाश भैरव सेक्युरिटी लिमिटेड, पाही इन्भेस्टमेन्ट प्राली, NMB सेक्युरिटीज लिमिटेड, SPSA सेक्युरिटीज लिमिटेड र सानिमा सेक्युरिटीज लिमिटेडले लाइसेन्स पाएका छन्। त्यस्तै स्टक्स कार्ट सेक्युरिटी लिमिटेड, इन्दिरा सेक्युरिटीज प्राली, ब्लूचिप सेक्युरिटीज लिमिटेड र गरिमा सेक्युरिटीजले पनि नयाँ लाइसेन्स पाएको बताइएको छ। र भारतको सर्वोच्च अदालतले कांग्रेस नेता राहुल गान्धीलाई मानहानि मुद्दामा दोषी ठहर गर्न अस्वीकार गरिदिएको छ। यद्यपि अदालतले नेता गान्धीको पुनरावेदनमाथि अन्तिम निर्णय भने सुनाएको छैन। अदालतले शुक्रबार गुजरात उच्च न्यायालयको आदेशलाई चुनौती दिने कांग्रेस नेता राहुल गान्धीको अपीलमा गुजरात सरकार र उजुरीकर्तालाई 10 दिनभित्र जवाफ दिन सूचना पनि जारी गरेको छ। न्यायाधीश BR गर्वईको संयोजकत्वको इजलासले यस्तो सूचना जारी गरेको हो। नेता गान्धीको पुनरावेदनमाथि यही साउन 19 गते सुनवाई हुनेछ। गुजरात उच्च न्यायालयले आफ्नो आदेशमा आपराधिक मानहानि मुद्दामा नेता गान्धीको सजायलाई रोक्न अस्वीकार गरेको थियो। सो अदालतले सुरत अदालतले गरेको निर्णयलाई नै सदर गरेको थियो। मोदी उपनामलाई लिएर नेता गान्धीले गरेको टिप्पणीबाट मानहानि भएको भन्दै सुरत अदालतले 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतको सो निर्णयसँगै नेता गान्धीले संसद पद खारेज भएको छ। सुनवाईका क्रममा न्यायमूर्ति गर्वईले आफ्नो बुबा र भाइले कांग्रेस पार्टीसँग सम्बन्ध रहेको भन्दै मुद्दाबाट अलग हुन प्रस्ताव गर्नुभएको थियो। तर दुवै पक्षले न्यायमूर्ति गर्वईको सुनवाईमा कुनै आपत्ति नभएको बताएका थिए। नेता गान्धीले सन् 2019 को अप्रिलमा कर्नाटकको कालारमा भएको चुनावी सभामा विपक्षी दलका नेताका रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति कटाक्ष गर्दै कसरी सबै चोरहरूको उपनाम मोदी हुन्छ प्रश्न गर्नुभएको थियो। उहाँको यो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले सुरत अदालतमा मुद्दा दायर गर्नुभएको थियो। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।